यो चुनावबाट अब माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा भन्नु किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा भन्नु बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। त्यसकारण माओवादी भनेको एउटै मात्रै भन्ने देशमा राम्रोसँग अहिले आएर फेरि 10 वर्षपछि स्थापित भएको छ। एउटै माओवादी केन्द्र, एउटै नेतृत्व, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र। यसलाई विजयी गराउन अगाडि बढौँ। देशमा प्रतिगमनको खतरा देखा पर्यो। त्यो प्रतिगमनसँग लड्नको निम्ति हामीलाई एउटा संविधानको पक्षधर, गणतन्त्रको पक्षधर गठबन्धनको आवश्यकता पर्यो र यो अहिलेको गठबन्धन त्यही आवश्यकताको जगमा खडा छ। अहिले यही 5 दलीय गठबन्धन यही कायम रहन्छ। यसलाई दायाँ बायाँ गरिँदैन, एकदम प्रष्टसँग यसैलाई लिएर जान जरुरी छ। क्रान्तिकारी फड्को क्रान्तिकारी छलाङ हामीले हान्ने गरेको पार्टी हो हामी। अब 3 महिना बाँकी छ। यो 3 महिना यदि हामीले अभियानको रूपमा गयौँ भने देशको राजनीतिक रङ्गमञ्चमा, देशको राजनीतिक मानचित्रमा नै बदल्न सक्ने तागत यो पार्टीसँग छ। यो हाम्रो लागि निर्वाचन मात्रै होइन, यो एउटा लडाइँको मोर्चा हो र यो मोर्चामा हामीले सफलता हासिल गर्नै पर्छ। कुरा भन्नु किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा भन्नु बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। केही दिन अगाडि समन्वय समितिको केन्द्रको बैठक भएको थियो। बैठकमा म उपस्थित थिएँ। त्यहाँ समन्वय समितिको अध्यक्षले जस्तो प्रतिवेदन त्यहाँ प्रस्तुत गर्नुभयो र त्यो प्रतिवेदन प्रस्तुत गरेकोबाट र मैले विभिन्न जिल्ला र प्रदेशका रिपोर्टहरू पनि सुन्दा सम्पर्क समन्वय समितिको तर्फबाट गएको निर्वाचनको प्रक्रियामा, निर्वाचन परिचालनका सन्दर्भमा विभिन्न जिल्लामा सम्पर्क समन्वयले अत्यन्त राम्रो समन्वयकारी भूमिका मात्रै होइन, प्रत्यक्ष रूपमा जिल्लामा गएर पालिकामा रूपमा गएर सहयोग गरेको र त्यो सहयोगले कयौं जिल्लाहरूमा परिणाम ल्याउने कुरामा पनि प्रत्यक्ष प्रभाव पारेको मैले रिपोर्ट सुनेको थिएँ र अध्यक्षले पेश गरेको प्रतिवेदनमा पनि ती कुराहरू अलिकति व्यवस्थित रूपमा राखिएको थियो र मैले त्यहाँ समितिको बैठकमा साथीहरूलाई भनेको थिएँ, तपाईहरुलाई केन्द्रको तर्फबाट म धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र आज यो विशिष्ट र भव्य प्रशिक्षण भेलामा तपाई सबै कमरेडहरूले जुन भूमिका खेल्नुभयो, उपत्यकामा बसेर पनि देशभरिका सबै जिल्ला 74 जिल्लामा जे सहयोग गर्नुभयो, म तपाई सबै कमरेडहरूलाई पनि पार्टी केन्द्रीय समितिको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। साँच्चै नै अन्य गैर भौगोलिक संगठनहरू मध्ये तपाईहरुको सम्पर्क समन्वय समिति र सम्पर्क समन्वय समितिमा संगठित तपाई हजारौं कमरेडहरूको भूमिका निकै नै प्रभावकारी यो बीचमा रह्यो। यसैमा सन्तुष्ट हुनुपर्छ भन्ने त होइन, हामीले हाम्रो भूमिकालाई अझै कसरी प्रभावकारी बनाउने। तपाईहरु उपत्यकामा विभिन्न सेक्टरमा काम गरिराख्नु भएको छ र उपत्यकामा काम गर्नुको नाताले तपाईहरुले कस्तो सन्देश सम्प्रेषित गर्नुहुन्छ आफ्नो गाउँ घर जिल्ला प्रदेश क्षेत्रमा, त्यसको भूमिका र महत्त्व निकै ठूलो हुन्छ। उपत्यकामा काम गर्ने नेता कार्यकर्ताहरूको के बुझाइ छ र उनीहरूले आफ्नो गाउँ घरमा या जिल्लाहरूमा के सुझाव र सल्लाह दिन्छन् भन्ने कुराको महत्त्व निकै नै ठूलो छ। त्यसकारण अब छिटै प्रदेश र संघको निर्वाचन हुँदैछ। तपाई हामी सबैलाई थाहा छ, आउने मङ्सिरको पहिलो हप्तामा हिजो मात्रै प्रधानमन्त्री र मेरो बेलुका कुरा भएको थियो र मोटामोटी मङ्सिर 4 गते चुनावको घोषणा हुने
सम्भावना प्रबल छ। त्यसकारण अब प्रदेश र सङ्घको निर्वाचन अझै बढी देशको राजनीतिलाई, देशको नीति निर्माणलाई, देशको आर्थिक सामाजिक विकासको प्रक्रियालाई निर्णायक ढङ्गले निर्देशित गर्ने थलोको निर्वाचन हुँदैछ। त्यसकारण हजारौंको सङ्ख्यामा उपत्यकामा रहेर काम गर्ने तपाईँ कमरेडहरूले यो केन्द्रीय रूपमा, राष्ट्रिय रूपमा देशलाई कता लैजाने, विकास, समृद्धि र समाजवादको यात्रालाई कसरी अगाडि बढाउने भन्ने विषयमा तपाईहरूले गर्ने छलफल, बहस, तपाईहरूले खेल्ने भूमिकाले देशैभरि प्रत्यक्ष प्रभाव पर्नेछ। त्यसकारण मेरो पहिलो तपाईहरूलाई निर्देशन छ कि अहिलेको निर्वाचन पनि हाम्रो लागि फगत निर्वाचन मात्रै होइन, यो देशमा ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरिएको परिवर्तनलाई संस्थागत गर्ने, सुदृढ गर्ने, त्यसमार्फत देशलाई विकास र समृद्धिको, सुशासनको नयाँ युगतिर लैजाने र समाजवादको आधार निर्माण गर्ने एउटा ठुलो लडाईँको मोर्चा हो तपाईँ हाम्रो निम्ति। यो मोर्चा किनकि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली स्थापित गर्नको निम्ति र सबै क्षेत्रमा समानुपातिक विकासको आधार निर्माण गर्नको निम्ति हामीले जे भूमिका खेलेको हो त्यसलाई विगतमा कहीँ न कहीँ त्यसमाथि प्रहार भए, त्यसलाई उल्ट्याउने षड्यन्त्रहरू भए। अघि इन्चार्ज र सह इन्चार्ज कमरेडहरूले केही सङ्केत गरि नै सक्नुभयो। प्रतिगमनका षड्यन्त्रहरू भए, संविधान उल्ट्याउने षड्यन्त्रहरू भए, गणतन्त्र उल्ट्याउने षड्यन्त्रहरू भए, ती भइ नै रहेका छन्। त्यसकारण हाम्रो लागि यो निर्वाचन फगत एउटा औपचारिक निर्वाचन हो। एउटा पार्टी या केही पार्टीले चुनाव जित्छन्, केही पार्टीले चुनाव हार्छन् भन्ने मात्रै होइन। हाम्रो लागि हजारौं शहीदहरू, हजारौं बेपत्ता योद्धाहरू, हजारौं घाइते अपाङ्गहरू, लाखौं करोडौं जनताको रगत पसिनाबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्ने र त्यहाँ टेकेर देशलाई आर्थिक समृद्धि हुँदै समाजवादतिर लैजाने यात्रा, त्यो यात्राको निरन्तरता हुने या नहुने भन्ने एउटा जीवन मरणको प्रश्न हो हाम्रो लागि, हामी माओवादीहरूको लागि। त्यसकारण मैले भनेको छु स्थानीय निर्वाचन हुँदा पनि यो हाम्रो लागि निर्वाचन मात्रै होइन, यो एउटा लडाईँको मोर्चा हो र यो मोर्चामा हामीले सफलता हासिल गर्नै पर्छ। किनकि गत साल हामीले सडकमा गएर ठुलो आन्दोलन गर्नुपर्ने बाध्यता आइलाग्यो। हामी चाहन्थ्यौँ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर देशमा राजनीतिक स्थायित्व र आर्थिक विकासलाई गति दिन चाहन्थ्यौँ। तर दुर्भाग्य भनौँ या विडम्बना, कम्युनिस्ट आन्दोलनभित्र घुसेका प्रतिक्रियावादीका दलालहरूले हाम्रो त्यो सपनालाई चकनाचुर पार्ने षड्यन्त्र गरेर प्रतिगमनतिर चाहिँ त्यही पार्टी, जुन पार्टीलाई एकताबद्ध गरेर देशमा समाजवादको आधार निर्माण गर्ने हामीले सपना देखेका थियौँ, त्यही पार्टीको नेतृत्वको सरकारले नै संविधानै उल्ट्याउने, प्रतिगमनतिर नै देशलाई लैजाने षड्यन्त्र गरेपछि हाम्रो अगाडि विद्रोहको विकल्प रहेन, हाम्रो अगाडि सङ्घर्षको विकल्प रहेन। हामीले पार्टीभित्र पनि र पार्टी बाहिर जनताको बिचमा पनि हामीले एउटा नयाँ अपिल, प्रतिगमनका विरुद्ध क्रान्तिको, विद्रोहको, आन्दोलनको एउटा नयाँ अपिल हामीले गऱ्यौँ। देशैभरि सबै परिवर्तनकारी शक्तिहरू, सबै प्रगतिशील शक्तिहरू, त्यसमा पार्टीहरूमध्ये पनि सिधै प्रतिगमनको नेतृत्व गर्ने बाहेक अन्य सबै राजनीतिक दलहरू, नागरिक आन्दोलन, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, न्याय क्षेत्रका सबै वरिष्ठ व्यक्तित्वहरू सबैको सहयोगमा त्यो प्रतिगमनलाई परास्त गरियो र संविधानको रक्षा, गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति एउटा नयाँ गठबन्धनको आवश्यकता नेपालको इतिहासमा भयो
हामीले त्यो गठबन्धन निर्माण गऱ्यौँ। म अहिले लामो व्याख्या गर्न चाहन्न। धेरै उतार चढाव सहित हामीले प्रतिगमनलाई परास्त गऱ्यौँ। स्थानीय निर्वाचन सकिएपछि तपाईहरुले कतिको विचार गर्नुभयो? मैले केही सार्वजनिक कार्यक्रमहरुमा, केही मिडियाहरुमा पनि भने निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। त्यसमा सबैभन्दा बढी खुसी कोही छ भने माओवादी पार्टी, माओवादी केन्द्र र त्यसको नेतृत्व छ। किनकि एक थरी मान्छेले निर्वाचन हुनै नदिने र देशलाई प्रतिक्रान्ति र निरङ्कुशताको भुमरीतिर लैजाने षड्यन्त्र थियो, त्यसलाई परास्त गरेर शान्तिपूर्ण रूपले निर्वाचन सम्पन्न भयो। यस दृष्टिले हेर्दा जसले पार्टीले कुनैले अलि धेरै सिट ल्याए होलान् पालिकामा, कसैको कम होला, तर मैले यो परिवर्तनको नेतृत्व गर्ने पार्टीको अध्यक्षको हैसियतले सबैतिर मैले नै जितेको, माओवादी केन्द्रले नै जितेको जस्तो लाग्दछ भनेर भनेको थिएँ। कमरेडहरू, जब समावेशी समानुपातिक मान्यता, संघीयताको मान्यता हामीले रगत बगाएर निकै ठुलो बलिदानपछि प्राप्त भयो। आजभोलि मैले त्यो पनि भन्ने गर्छु कि नेपाली कांग्रेसले महिला, दलित, जनजाति, आदिवासी, मधेसी, मुस्लिमलाई प्रतिनिधित्व गराउँछ या एमाले गराउँछ या अरू पार्टीले गराउँछ भने हामीलाई लाग्छ यो माओवादी नै आइपुग्या हो। कांग्रेस भित्र पनि, एमाले भित्र पनि माओवादी नै पसेको हो भन्ने हामीलाई लाग्छ। तर एउटा विडम्बना फेरि के हो भने जसको नीति र जसको कारणले यो परिवर्तन भएको हो त्यसको नेतृत्व नहुँदा देशले चाहिँ दुःख पाउँदो रहेछ, जनताले चाहिँ दुःख पाउँदा रहेछन्, सुशासन हुँदो रहेनछ, यो पुष्टि भइसकेको छ। त्यसकारण म तपाईँ उपत्यकामा काम गर्ने हजारौं सम्पर्क समन्वय समितिका कमरेडहरूलाई म एउटै प्रश्न विशेष रूपले डिबेटमा लैजान अपिल गर्न चाहन्छु। आजको देशको मूल राजनीतिक धार के हो? आजको देशको मूल राजनीतिक धार के हो र यो मूल राजनीतिक धारको नेता को हो, नेतृत्व को हो? यो बहस तपाईहरुले कन्फिडेन्टली, आत्मविश्वासको साथ फेरि एकचोटि देशव्यापी बहस उठाइदिन पर्यो। हामी कोही निराश हुनुपर्ने कुनै कारण छैन। यो परिवर्तन मुख्य रूपमा माओवादी जनयुद्धका कारण मात्रै सम्भव भएको हो। हजारौं शहीदहरूको रगतबाट सम्भव भएको हो। अहिले कतिपय पार्टीहरू विभिन्न कारणले पटक पटक सरकारको नेतृत्वमा पुगे, जुन हिजो गणतन्त्रका विरोधी थिए, संघीयताका विरोधी थिए, अहिले पनि छन्। समावेशी समानुपातिक मान्यताका विरोधी छन्, अहिले पनि छन्। तिनीहरू आजको देशको राजनीतिका मूलधार हुनै सक्दैनन्। देशको राजनीतिको मूलधार माओवादी नै हो। आजको देशको राजनीतिको मूल नेतृत्व भनेको पनि माओवादी पार्टी नै, माओवादी केन्द्र नै हो। यो कुरा तपाईहरुले हरेक टोल टोलमा, घर घरमा, गाउँ गाउँमा सबैतिर यो बहस उठाउन पर्यो। जबसम्म माओवादी नेतृत्वमा यो परिवर्तन संगठित गर्ने, संस्थागत गर्ने र विकास निर्माणको यात्रा अगाडि बढाउने वातावरण बन्दैन, देशले र जनताले दुःख पाउने भइ नै राख्छ। त्यसकारण यो बहस तपाईहरुले यो पटक उठाउनु नै पर्छ। तपाईहरुले हरेक ठाउँमा, घर घरमा, टोल टोलमा, छिमेकमा, सबैतिर, साथीभाइहरूको बीचमा, आफ्ना नातागोताहरूको बीचमा यो तथ्यलाई बताउनु पर्छ। म तपाईहरुलाई खाली स्मरण मात्रै गराउन चाहन्छु। हामी संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइसकेपछि गणतन्त्र नेपालको सरकारको पहिलो नेतृत्व गर्ने अवसर हामीलाई प्राप्त भयो। हामी सबैलाई थाहा छ, अहिले देशमा आर्थिक विकासको जो गति या अवस्था या जो दिशा छ त्यो हामीले खडा गरेको आधारशिलामै छ। तपाईहरुले निर्धक्कसँग भन्न सक्नुहुन्छ, मध्य पहाडी लोकमार्ग, पूर्व पश्चिम अन्य राजमार्गहरू हिमालदेखि तराईसम्म, अनि लिङ्क रोड, उत्तर दक्षिणका लिङ्क रोड बनाउने सम्पूर्ण परियोजना र दृष्टिकोण, नीति कार्यक्रम माओवादी पार्टीको नेतृत्वमा पहिलो गणतन्त्रवादी सरकारबाट सुरु भएको हो। त्यो अहिले निरन्तर अगाडि बढेको छ। बडो दृढताको साथ तपाईहरुले भन्दा हुन्छ।
यो माओवादीको नेतृत्वमा सुरु भएको भौतिक पूर्वाधारको विकास प्रक्रिया र दिशामा नै देश अगाडि बढ्दैछ। हामीले त्यति बेला नै इलेक्ट्रिफिकेसन विद्युतीकरण नेपालको आर्थिक समृद्धिको अर्को आधार हो भन्ने कुरालाई हामीले 10,000 मेगावाट 10 वर्षभित्र भन्ने मान्यतासहित काम अगाडि बढाएका थियौँ। बिस्तारै बिस्तारै धेरै उतार चढाव हुँदै अहिले देश त्यतैतिर अगाडि बढ्दैछ र पहिलोचोटि नेपाल विद्युत निर्यात गर्ने देश बन्न पुगेको छ। लोड सेडिङको अन्त्य माओवादीको नेतृत्वमा मात्रै सम्भव भयो र माओवादीकै नेतृत्वमा अहिले झन्डै 400 मेगावाट हामी विदेशमा बेच्छौँ र दिनमा झन्डै 10 करोड आम्दानी चाहिँ विद्युत व्यापारबाट लिने प्रक्रियाको सुरुवात भएको छ। यो कुरा तपाईँ हामीले दृढताका साथ भन्न सकिन्छ। सुशासनको दृष्टिकोणले भन्नुहुन्छ भने पहिलो गणतन्त्रवादी सरकारको 9 महिने कार्यकाल कुनै पत्र पत्रिका यहाँ मिडियाको साथीहरू पनि हुनुहुन्छ, म तपाईहरुलाई भन्न चाहन्छु त्यो सरकारको 9 महिनामा भ्रष्टाचार यो ठाउँमा भयो भनेर एउटा वाक्य कसैले लेख्ने ठाउँ दिएन। सुशासनको एउटा नयाँ रेकर्ड बनाइयो। यसबाट के देखिन्छ भने विकास निर्माण र समृद्धिको सुशासनको नेतृत्व माओवादीले गर्दा मात्रै हुँदो रहेछ। यो खाली संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको मात्रै कुरा होइन। गत काल निकै अप्ठ्यारो स्थितिमा हामीले दोस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्यौं। तपाई हामीलाई थाहा छ त्यति बेला देशको राष्ट्रिय एकतामा नै केही चुनौती आउने हो कि भन्ने समस्या थियो। देश संविधान त घोषणा गरियो, निर्वाचन हुने हो कि होइन, भए पनि कोही ठाउँमा हुने कोही ठाउँमा नहुने पो हो कि भन्ने एउटा अवस्था थियो र देशभित्र सुशासन होला त भन्ने प्रश्न पनि थियो। त्यस्तो निकै चुनौतीपूर्ण समयमा हामीले फेरि एकचोटि सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्यौं र तपाईं हामीले दृढताको साथ भन्न सकिने कुरा के हो भने हामीले देशको अगाडि रहेका सबै चुनौतीहरूको सफलतापूर्वक सामना गर्यौं, राष्ट्रलाई एकताबद्ध गर्यौं, मधेस पहाड हिमाल सबैलाई एक ठाउँमा केन्द्रित गर्यौं, निर्वाचन प्रक्रियालाई सहज ढंगले देशैभरि सम्पन्न हुने वातावरण बनायौं, विकास निर्माणको दृष्टिकोणले 7.5% विकास दर हासिल गर्ने गरी त्यस्तै परिस्थितिमा विकासलाई पनि गति दियौं र म बडो गर्वको साथ तपाईहरुको अगाडि भन्न चाहन्छु त्यो 9-10 महिनाको कार्यकालमा पनि कसैले कुनै मिडियाले कसैले पनि देशमा भ्रष्टाचार भयो व्यथिति भयो भनेर लेख्ने वातावरण रहेन। बरु निकै राम्रो सरकार चल्यो, सरकार जनतासँग जोडियो भन्ने परिस्थिति त्यति बेला बन्यो। तपाई कमरेडहरूले यी सबै कुराहरू र अहिले पनि जो परिस्थिति बनेको छ यो प्रतिगमनलाई परास्त गर्ने, संविधानको रक्षा गर्ने, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्ने अनि तपाईको चाहिँ मैले अघि भने जस्तै ऊर्जा क्षेत्रमा एउटा नयाँ क्रान्ति ल्याउने कामको सुरुवात गरिएको छ। भूमि सुधारको क्षेत्रमा एउटा नयाँ परिवर्तन ल्याउने पहल गरिएको छ। हामीले अर्थतन्त्रमा पनि किसानतिर फर्केको उत्पादन वृद्धि गर्ने लक्ष्य लिएको एउटा नयाँ बजेट प्रक्रियातिर पनि हामीले देशलाई लगेका छौं। यसबाट प्रतिक्रियावादीहरू, बुर्जुवाहरू र दलालहरू निकै अत्तालिएका छन् र हामी माथि भए नभएका आरोप लगाएर जनतालाई भ्रमित पार्ने षड्यन्त्र गरिएको छ। तपाई हामीलाई थाहा छ राष्ट्रिय स्वाधीनताको विषय हामीले पछिल्लो चोटि 12 बुँदे घोषणा सहित एमसीसी को कुरा होस् या एसपीपी लाई हिजो मात्रै परराष्ट्र मन्त्रालयले चिठी लेखेर हामी त्यसमा सहभागी हुँदैनौं भन्ने ठाउँमा पुर्याउनेमा माओवादी पार्टीको मुख्य भूमिका छ भन्ने कुरा तपाईहरुले गर्वको साथ र आत्मविश्वासको साथ भन्न सक्नुहुन्छ। र हामीलाई आरोपित गर्ने जो कोसिस भयो मैले नै ल त्यस्तो आरोप प्रतिपक्षलाई लागेकै छ भने संसदीय छानबिन समिति गरेर पुष्टि गरेर देखाउनुहोस् भनेर मैले नै भनेर छानबिन समिति बनाउन लगाइयो। तपाई हामीलाई थाहा छ हिजो छानबिन समितिले त्यस्तो कुनै त्रुटि भएको छैन भन्ने प्रतिवेदन बुझाइसकेको छ। यो परिस्थितिमा तपाई हामी कमरेडहरूले के भन्नु पर्यो भने
देशमा यदि साँच्चै राजनीतिक स्थायित्व, विकास र समृद्धितिर, सुशासनतिर, राष्ट्रिय स्वाधीनताको सुदृढीकरणतिर लाने हो भने यो परिवर्तनको वाहक माओवादी नै हो र माओवादीको नेतृत्वमा मात्रै सुशासन हुन सक्छ भन्ने कुरा दुई पटकको सरकारमा राम्रैसँग प्रमाणित भएको छ भन्ने कुरा जनतालाई हामीले राम्रोसँग बुझाउनु पर्यो र एउटा नयाँ परिस्थिति आउने निर्वाचनमा सिर्जना गर्न पर्यो। म तपाईहरुसँग यो अपिल गम्भीर रूपले गर्दैछु। आउने 3 महिना हामी सबैको निम्ति एउटा निकै नै ठुलो चुनौती र अवसरको 3 महिना हुँदैछ। यो अवसरलाई हामीले सदुपयोग गरौँ। सबै कुरा छोडेर यो परिवर्तनको रक्षा गर्ने, यो परिवर्तन संस्थागत गर्न माओवादीको नेतृत्वमा एउटा नयाँ परिस्थिति बनाउने कुरामा हामी पुरै तागतको साथ लाग्यौं भने हामीले हिजो जनयुद्धमा एउटा योजना बनाएर त्यो योजनालाई अभियानको रूपमा लाँदा प्रत्येक महिनामा रिभोल्युसनरी क्रान्तिकारी फडको क्रान्तिकारी छलाङ हामीले हान्ने गरेको पार्टी हो हामी। अब 3 महिना बाँकी छ। यो 3 महिना यदि हामीले अभियानको रूपमा गयौं भने देशको राजनीतिक रङ्गमञ्चमा, देशको राजनीतिक मानचित्रमा नै बदल्न सक्ने तागत यो पार्टीसँग छ। हामी कता कता सुस्ताए जस्तो जो यो परिवर्तन विरोधी हुन् ती चाहिँ यो परिवर्तनका मालिक जस्ता, हामी जो यो परिवर्तन ल्यायौं हामी उनीहरूले देला र खाउला जस्ता भएका छौं। अब त्यस्तो हुने होइन। हामी आफै यसको मालिक हुने गरी एकचोटि फेरि जोड लगाउन जरुरी छ। यो सम्भव छ। म तपाईहरुलाई यो भन्न चाहन्छु। आज भोलि एउटा डिबेट केही मानिसहरू ल्याउन खोज्छन्। यो परिवर्तनका वाहकहरू होइन। यो परिवर्तन भन्दा बाहिरका शक्तिहरूलाई कुनै न कुनै रूपले प्रोभोक गर्ने, उत्तेजित पार्ने कसरतहरू भएका छन्। कतिपय मानिसहरूले जुनसुकै पार्टीका भए पनि नेताहरूलाई बिदा गर्ने भन्छन्। म तपाईहरुलाई एउटा विज्ञानको कुरा के भन्न चाहन्छु भने मानव समाज व्यवस्थित रूपले अगाडि बढ्छ किनकि त्यहाँ त्यो समाजलाई ह्यान्डल गर्नेमा युवाहरू हुन्छन्। युवाहरूको सक्रियता, युवाहरूको तागत, युवाहरूको गतिशीलता बिना समाज अगाडि बढ्दैन। र त्यो समाजमा प्रौढहरू पनि हुन्छन्। प्रौढ भनेको अलि अनुभवी, अलि राम्रो चाहिँ गाइड गर्न सक्ने मान्छेहरू हुन्छन्। तिनीहरूको सहभागिता र संलग्नता बिना पनि समाज सन्तुलित, गतिशील र स्थिर रूपले अगाडि बढ्न सक्दैन। र समाजमा वृद्धहरू पनि हुन्छन्, बाआमाहरू, हामी सबैका बाआमाहरू। हामी सबैले र समाजले वृद्धहरूलाई हामी सम्मान गर्छौं। आमा बाहरूलाई हामी उहाँहरूका उपदेशहरू, उहाँहरूका जीवनका भोगाइहरू, उहाँहरूका पीडाहरू हामी सुन्छौं। उहाँहरूका कथाहरू हामी सुन्छौं र त्यसबाट शिक्षा लिएर हामी समाजलाई अझ राम्रो बनाउने कोसिस गर्छौं। तर यहाँ एक थरी मान्छेहरू आजभोलि बुढाहरू चाहिँदैन, प्रौढहरू चाहिँदैन, हामी केटाकेटी मात्रै भए पुग्छ भने जस्तो गरी आउन थालेका छन्। त्यो समाज भत्काउने विचार हो, त्यो समाज बनाउने विचार होइन। समाजको निम्ति युवाहरू पनि चाहिन्छ, प्रौढहरू पनि चाहिन्छ, वृद्धहरू पनि चाहिन्छ। सबैलाई उचित सम्मान गरेर, उचित समायोजन गरेर मात्रै राजनीति पनि, पार्टी पनि, समाज पनि, राष्ट्र पनि राम्रोसँग अगाडि जाने कुरा हो। युवाहरू चाहिँदैन भने पनि समाज लङ्गडो हुन्छ। युवा बिना पनि चल्दै। त्यसकारण यो कुरालाई पनि तपाईहरुले तर्कपूर्ण र तथ्यपूर्ण तरिकाले खण्डन गर्न पर्यो। यो परिवर्तन नरुचाउनेहरू अनेक बहानामा कहिले युवाहरूलाई निषेध गर्न खोजेर, कहिले वृद्धहरूलाई निषेध गर्न खोजेर, कहिले नेताहरूलाई निषेध गर्न खोजेर समाज भत्काउने, परिवर्तन भत्काउने कसरत भएका छन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। र उपत्यकामा बस्ने सबै कमरेडहरूले यो कुराहरूलाई गम्भीर रूपले विचार गर्नुभयो भने फेरि सबै उस्तै हुन् भन्न खोजिन्छ। यो पनि विज्ञान विरोधी कुरा हो। सबै 60 वर्ष पुगेका सबै उस्तै हुन्छन्, 70 वर्ष पुगेका सबै उस्तै हुन्छन्, सबै पार्टीका नेताहरू सबै उस्तै हुन्छन् त? यो साँचो कुरा हो त?
यो विज्ञानसँग मेल खाने कुरा हो त? यो जीवन जगत सम्बन्धी प्रकृतिको नियमसँग मेल खाने कुरा हो त भन्दा बिल्कुल होइन। सबभन्दा ठुलो कुरो विचार हो। हामी कम्युनिस्टहरू खास गरिकन हामी मार्क्सवादीहरू हामी के भन्छौँ त भने 3 in 1 को प्रिन्सिपल नै सबभन्दा सही प्रिन्सिपल हो भन्छौँ। 3 in 1 पार्टीभित्र पनि युवा, प्रौढ र वृद्ध, समाजमा पनि, राज्य सञ्चालनमा पनि यो सन्तुलित वैज्ञानिक विचारलाई प्रहार गर्ने, यसलाई खण्डन गर्ने दुस्साहस जताबाट हुन्छ त्यो समाज भत्काउने, राजनीतिलाई तपाईको अतिवादतिर लैजाने या कहीँ न कहीँ अराजकतातिर लैजाने विचार हो भन्ने कुरा बुझ्न पनि म र त्यसमा बहस गरेर त्यस्ता प्रवृत्तिलाई परास्त गर्न पनि म अनुरोध गर्न चाहन्छु। मैले धेरैचोटि भन्ने गरेको छु, एउटा फेसन हिजो चीनमा चल्ने गरेको थियो भनेर लुसुन भन्ने एउटा महान साहित्यकारले भन्नुभएको एउटा फेसन, नेतालाई गाली गर्ने फेसन चीनमा धेरै ठाउँमा चल्छ। बेला बेलामा नेताहरूलाई जसले बेसरी गाली गर्न सक्यो त्यही चाहिँ सही हो के अरे भने जस्तो मान्ने फेसन। अनि चाहिँ लुसुनले के भन्नु भने नेतालाई गाली गर्नुभन्दा पहिला आफ्नै अनुहार राम्रोसँग हेर्न पर्यो। यो नेता कसले तयार पारेको हो भने नेता तयार पार्ने जनता हो, जनता तयार पार्ने नेता होइन। कारण जनतामा एउटा नयाँ चेतना, वैज्ञानिक चेतना भर्नुको ठाउँमा सही सन्तुलित सामाजिक चेतना अभिवृद्धि गर्न प्रयोग गर्नुको ठाउँमा नेताहरूलाई गाली गरेर समाज भत्काउने संस्कारलाई पनि हामीले तर्कसहित प्रतिवाद गर्नु छ। मैले भन्न खोजेको कुरा सायद कमरेडहरूले बुझ्नुभयो होला, विचार गर्नु होला। यी विषयहरू मैले प्रतीकात्मक रूपमा भन्दै पनि अर्थपूर्ण छन्, गहिरो छन्, रणनैतिक छन्। यी विषयहरू मैले यति भनिसकेपछि अब अन्तिममा हामी अब निर्वाचनमा जाँदैछौँ। मैले अघि भने देशमा प्रतिगमनको खतरा देखा पर्यो। त्यो प्रतिगमनसँग लड्नको निम्ति हामीलाई एउटा संविधानको पक्षधर, गणतन्त्रको पक्षधर गठबन्धनको आवश्यकता पर्यो र यो अहिलेको गठबन्धन त्यही आवश्यकताको जगमा खडा छ। हामी शान्ति प्रक्रिया टुङ्ग्याउनु छ र त्यसलाई टुङ्ग्याउन पनि यो गठबन्धनको महत्त्व र भूमिका छ। हामीले भनेका छौँ, कहिलेकाहीँ पत्र पत्रिका र मिडियामा आउँछ अर्को गठबन्धन बन्न लागेको हो क्या, यो गठबन्धन छोडेर अर्कै पो बन्ने हो कि के हो यो समाजवादी केन्द्र, के हो यो पार्टी एकता संयोजन समिति, के हो यो वामपन्थी गठबन्धन भन्ने कुरा पनि चर्चा हुने गर्छ। म बडो प्रष्टसँग भन्न चाहन्छु, अहिले यही 5 दलीय गठबन्धन यही कायम रहन्छ। यसलाई दायाँ बायाँ गरिँदैन, एकदम प्रष्टसँग यसैलाई लिएर जान जरुरी छ। यो गठबन्धनभित्र हामी 4वटा वामपन्थी पृष्ठभूमिका दलहरू छौँ, 3टा त कम्युनिस्टै छौँ, एउटा समाजवादी भनेर वामपन्थी नै पृष्ठभूमिका 4वटा पार्टी छौँ। त्यही कारण हामी यी 4वटा र नेपाली कङ्ग्रेस गएको स्थानीय चुनावमा अलि नमिठा अनुभवहरू बढी भए, ती तिता अनुभवहरूबाट शिक्षा लिएर स्थानीय चुनावमा टिकट वितरण र तालमेल निकै जटिल थियो। किनकि त्यो हजारौँलाई टिकट दिने कुरा माथिबाट कन्ट्रोल गर्न सकिँदैन थियो, त्यो तल नै छोड्न पर्थ्यो। तल छोड्दा विभिन्न पार्टीका अनौठा घटना भएका छन्। टिकट लिएर एउटा दौडिया छ गाडीमा हालेर, पार्टीले एउटालाई निर्णय गरेको छ, अर्को मान्छे गएर दर्ता गरिदिएको छ चाहिँ निर्वाचन आयोगमा आदि इत्यादि। कोहीले मोटरसाइकलबाट टिकट झिकेर लिएर गएर अर्को ठाउँ गएर दिएको छ। यस्ता अनौठा घटना भएका छन्। आफैभित्र पनि थुप्रै घात अन्तर्घातहरू पनि भएका सबै पार्टीका अनुभवहरू छन्। त्यसकारण हामीले अहिले गठबन्धनमा के भनेका छौँ भने यी सबै अनुभवबाट शिक्षा लिएर अहिले त प्रदेश र सङ्घमा त सजिलो छ, किनकि त्यो तल टिकट दिन पर्दैन, माथिबाटै टिकट चाहिँ मान्छे हेरी बाँड्न पाइन्छ। त्यसकारण ती तिता मिठा अनुभवबाट शिक्षा लिएर हामीले गरिन्छ। कम्तीमा यो पटक, अघिल्लो पटक पनि स्थिति के थियो भने हामीले पहिला जितेका पालिकाहरू जसमा हामीले अहिले पनि जित्छौँ भन्ने हाम्रो आकलन थियो,
मुख्यतः तराई मधेसका धेरै पालिकाहरू जनमत हेर्दा हाम्रै जनमत देखिन्छ। कार्यकर्ताहरूको पङ्क्ति पनि हाम्रो विशाल नै छ। त्यहाँ जितिन्छ भन्ने र सहज हेरियो, तर भित्रै पार्टी व्यवस्थित र युनिफाइड नहुँदा हामीले झन्डै देशभरि गरेर 50वटा पालिका हामीले जितेका गुमायौँ। हामीले त्यो 50वटा जितेका हामीले बचाउन सकेको भए अहिले हामी देशको दोस्रो पार्टी हुन्थ्यौँ, लेफ्टको पहिलो पार्टी हुन्थ्यौँ। हाम्रो त्यो आकलन सही साबित हुन्थ्यो। त्यसकारण यो आउने प्रदेश र सङ्घको निर्वाचनमा स्थानीय तहको निर्वाचनको अनुभवलाई समीक्षा गरेर हामी तालमेल गर्दा पनि हामी पहिलो हुने हो, कम्तीमा पनि लेफ्ट मुभमेन्टको पहिलो हुने पुरै सम्भावना छ। मैले नेपाली कङ्ग्रेसका नेताहरूसँग कुरा गर्दा भनेको छु, सायद पहिलो अहिले तपाईहरु नै हुनुहुन्छ, त्यो देखियो। दोस्रो चाहिँ माओवादी केन्द्र हुने हो। त्यसमा सहयोग गर्ने हो भने सब चिज सहज जान्छ, होइन भने सहज जाँदैन। यसमा हाम्रो कम्तीमा नेतृत्व तहमा राम्रो समझदारी छ। तपाईहरु ढुक्क हुनुहोस्, गडबड हुन दिँदैन यो पटक। स्थानीय चुनावको जस्तो हुन दिँदैन यो पटक। र त्यसले हामीलाई अगाडि जान धेरै ठुलो मद्दत गर्नेछ। हुन त यो स्थानीय चुनावमा हामीले त मैले र केही जिम्मेवार साथीहरूले हिसाब गर्दा हामीले 175 सिट जित्छौँ भन्ने थियो हाम्रो। मैले अहिले भने जस्तो 50 सिट भन्दा बढी हाम्रो नगुमेको भए हामी झन्डै 175 को वरिपरि पुग्थ्यौँ। एमाले 160 र 70 को तल आइपुग्थ्यो र हामी दोस्रो हुने अहिले नै प्रबल सम्भावना थियो। त्यो अनुभव लिएर हामी जाँदैछौँ र हामी बन्छौँ। हामी हुनै पर्छ। हामी त्यसरी जाँदा देशको बागडोर हाम्रै हातमा आउँछ र हामीले एकचोटि देशलाई यसरी विकास, यसरी सुशासन, यसरी समृद्धि भनेर देखाउनु छ। मलाई नै भन्नुहुन्छ भने त मेरो हुनसक्छ यो लास्ट इनिङ होस् र यो लास्ट इनिङ चाहिँ पछिसम्मको सन्ततिलाई सम्झने गरी देशलाई केही चिज दिने सपना मैले राखिरहेको छु र म तपाईँ सबै कुराहरूलाई पनि यसको निम्ति वातावरण बनाउन अपिल गर्न चाहन्छु। अब जाँदा जाँदै हामीले त त्यति भनेका थियौँ, हाम्रा विरोधीहरूले ठुल्ठुला कतिपय त अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले हामीलाई माओवादी अब सिद्धिसकेका छ, बढी आयो भने देशभरि 30वटा पालिकासम्म आउन सक्छ भन्ने डकुमेन्ट बनाएर प्रचार गरेको मैले आफ्नै आँखाले हेरेको छु। 30 सिट देशभित्रका अरू बुर्जुवाहरूले हामीलाई 50 भन्दा बढी जाँदैन भन्ने तथ्य थियो, तर हामी 122 पुग्यौँ। यो 122 उनीहरूको लागि जिरो टोकाइ। बापरे बाप, माओवादी त अहिले पनि शक्तिमै छ, ठुलै शक्ति रहेछ भन्ने भएको छ। हामीलाई चाहिँ 175 आउनु पर्ने कहाँ 122 मात्रै भयो भन्ने हामीलाई परेको छ फेरि। तर जे भए पनि हामी तेस्रो भए पनि हामी 30 सिट मात्रै आयो नि, तेस्रो त भइन्थ्यो। 30 सिट मात्रै यदि विदेशी बुर्जुवाहरूले भने जस्तो 30 मात्रै आएको भए पनि हामी तेस्रै भइन्थ्यो। तर हामी निर्णायक तेस्रो भइँदैन थियो, हाम्रो हातमा धेरै पावर हुँदैन थियो। तर 122 भनेको पावर हो। यस्तो तेस्रो जसले निर्णायक भूमिका खेल्न सक्छ देशको राजनीतिमा। आउने प्रदेश र सङ्घमा चाहिँ हामीले योभन्दा बढी बनाएर देशको बागडोर नै आफूले सम्हाल्ने गरी जानु छ। म यही अपिल तपाईहरुलाई गर्न चाहन्छु। र अर्को एउटा फाइदा के भयो भने यो चुनावबाट अब माओवादी भनेको माओवादी केन्द्र मात्रै हो, अरू माओवादीको अर्थ छैन भन्ने यो पटकदेखि प्रमाणित भयो। कुरा भन्नु, किरण माओवादी काम छैन, अब विप्लव माओवादी पनि अब अर्थ छैन। कुरा भन्नु, बाबुराम त माओवादी नै होइनन्, अब तिनको त हिसाबै भएन। त्यसकारण माओवादी भनेको एउटै मात्रै भन्ने देशमा राम्रोसँग अहिले आएर फेरि 10 वर्षपछि स्थापित भएको छ। एउटै माओवादी, माओवादी केन्द्र, एउटै नेतृत्व, प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्र। यसलाई विजयी गराउन अगाडि बढौँ।